नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। पशुपतिमा धर्मको नाममा पाप गरिरहेका पशुहरूले अब गर्भगृह मात्रै बेच्न बाँकी छ दर्शकवृन्द। जसले धर्मको ख्याल गर्दैन त्यो पापी हो। पापीको चेतना स्तर पशु बराबर हुन्छ। यो धर्म ग्रन्थमै उल्लेख भएको विषय हो। हिन्दूहरूको आस्थाको पवित्र स्थल पशुपतिनाथ मन्दिरको जग्गा, जलहरी र जम्मा भएको पैसा सबै झ्वाम पारियो। अब करोडौं आस्थावानका साक्षात् भगवान भोलेनाथलाई समेत झोलेहरूले बेच्ने तयारी गर्दैछन्। राजनैतिक भागबण्डा र करोडौं बुझाएर कोषको नेतृत्व हत्याउनेहरूले यसलाई धन्दा बनाएका छन्। त्यसमध्येकै अर्को धन्दा हो पशुपतिमा चल्ने सन्ध्याकालीन आरती मासिक 1,80,000 मा बेच्ने सम्झौता। तपाईँ हामी आस्था र मनको शान्तिका लागि आरतीमा सहभागी हुन्छौँ, तर हेर्नुहोस् त, यिनीहरूले त्यसैलाई लिलाम गरेका छन्। भिडियो खिच्न सक्षम, प्रतिबन्ध लगाउने र कसैले खिचेर व्यावसायिक प्रयोजनमा प्रयोग गरे कपिराइट हान्ने एउटा सूचना केही दिन अघि सार्वजनिक भयो, जसले आस्थावानहरूको आत्मसम्मानमा चोट पुर्याएको छ। तर त्यो भन्दा पनि गम्भीर खेलवाड उनीहरूले सन्ध्याकालीन आरतीलाई देखाउने दाँत बनाएर पछाडि व्यापार गर्ने सम्झौता गरेका छन्। यो धन्दाको दोस्रो पक्षका रूपमा बुढासुब्बा डिजिटल अगाडि आएको छ। अर्थात् झन्डै 2054 सालदेखि नेपाली सङ्गीत क्षेत्रलाई कमाएको माध्यम बनाएको बुढासुब्बा अब पशुपतिलाई कमाइ खाने भाँडो बनाउँदैछ। पशुपतिमै हात हालेपछि अकुत कमाइन्छ भन्ने उसको नियत यसमा प्रश्न देखिन्छ। तर उसलाई पुस्ने काम कोषकै पदाधिकारी र कर्मचारीको मिलीभगतमा भएको छ, जुन सम्झौता अहिलेसम्म सार्वजनिक भएको छैन। तर खोज्दै जाँदा हामीले दुवै पक्ष बीचको सम्झौता र यसभित्रका कुनियत पनि फेला पारेका छौँ, जुन आज सप्रमाण देखाउनेछौँ। सुरुमा हेरौँ रिपोर्ट। पशुपतिमा धर्मको नाममा पाप गरिरहेका मानवरूपी दानवहरूले अब गर्भगृह मात्रै बेच्न बाँकी छ दर्शकवृन्द। जसले धर्मको ख्याल गर्दैन त्यो पापी हो। हिन्दूहरूको आस्थाको पवित्र स्थल पशुपतिनाथ मन्दिरको पहिला जग्गा बेचियो, जलहरी बेचियो र जम्मा भएको पैसा पनि झ्वाम पारियो। पार्किङको नाममा ठेक्का लगाएर मेलाको नाममा कुत उठाए। यतिले पनि यिनीहरूलाई पुगेन। अहिले चिरा चिरा पारेर पशुपतिको भित्री भाग बेच्न सुरु गरेका छन्। करोडौं आस्थावानका साक्षात् भगवान भोलेनाथलाई समेत झोलेहरूले बेच्न खोज्दैछन्। त्यसमध्येकै केही अंश छुट्याएर बेचिसकेको तथ्य आज हामीले देखाउँदैछौँ। यो विषयमा सबै तैचुप मैचुप छन्। योसँग सम्बन्धित तालुकदार निकायका मन्त्री हुन् सुदन किराँती। बोलेर नथाक्ने मन्त्रीको मौनता पनि यो विषयमा रहस्यमय छ। पशुपतिको कोर एरिया लिलाम गरी निजी कम्पनीलाई सुम्पिसक्दा समेत मन्त्रीले मुख खोलेका छैनन्। यसले उनीमाथि पनि शङ्काको सुविधा दिएको छ। पहिला पशुपतिको कोर एरिया कुनै एउटा निजी कम्पनीलाई बेचिएको यो तथ्य हेरौँ। यो पशुपति क्षेत्र विकास कोष र बुढासुब्बा डिजिटल बीचको सम्झौता हो, जसमा आरतीको भिडियो खिच्ने विषयलाई अगाडि देखाएर पछाडि कोर क्षेत्रका रूपमा रहेको रुद्रगाडेश्वरमा बुढासुब्बालाई ठाउँ उपलब्ध गराउने र व्यापार गर्न दिने उल्लेख छ। 4 पृष्ठ लामो सम्झौताको बुँदा नम्बर 1 मा हेर्नुहोस्। पशुपति क्षेत्रको बागमती पारी हुने गङ्गा आरतीको प्रत्यक्ष प्रसारण, भिडियो सुटको कार्य मात्र गर्न तथा पशुपति मन्दिरको कोर एरिया रुद्रगाडेश्वर क्षेत्रमा दीप प्रज्वलनको कार्य र सोको भिडियो सुट मात्र गर्नका लागि द्वितीय पक्षले बहाल बापत मासिक रूपमा मूल्य आयकर बाहेकको 1,60,000 र मूल्य आयकर रु 20,000 गरी जम्मा 1,80,000 बुझाउनु पर्नेछ। सम्झौताको यो बुँदा अनुसार बुढासुब्बाले प्रत्येक महिना कोषलाई 1,80,000 बुझाउने छ, जुन 6 महिना अघिदेखि नै बुझाउँदै आएको बुढासुब्बाको दाबी छ। 5 वर्षमा झन्डै 1,13,90,400 रुपियाँ उसले बुझाउनु पर्नेछ। अब भन्नुहोस्, आरतीको भिडियो खिच्नकै लागि 1,14,00,000 कसले बुझाउँछ? किनकि यसको नियत बुँदा नम्बर 2 ले घाम जत्तिकै छर्लङ्ग पारेको छ। सम्झौताको बुँदा नम्बर 2 मा उल्लेख छ, पशुपति मन्दिरको कोर एरिया रुद्रगाडेश्वर क्षेत्रमा दीप प्रज्वलन कार्यका लागि सामग्री उपलब्ध गराउने। यसको मतलब बुढासुब्बाले यहाँ दोकान थाप्ने छ, यहाँ आउने भक्तजनबाट पैसा लिएर दीप प्रज्वलनका सामग्री बेच्ने छ र त्यसका लागि बुँदा नम्बर 16 मा हेर्नुहोस्। भिडियो सुट सम्बन्धी सामग्री राख्न र दीप प्रज्वलन सम्बन्धीका सामग्री राख्ने स्थान कोषले उपलब्ध गराउने छ भनिएको छ। अर्थात् आरतीको भिडियो खिच्ने त एक बहाना हो, पशुपतिको कोर क्षेत्रमै पसल राखेर कमाउने चाहना हो। यसका लागि बुढासुब्बालाई कोषले स्थान दिने भनेको छ। सम्भवतः दीप प्रज्वलनका सामग्री बुढासुब्बाले भित्रै राखेपछि भक्तजनले बाहिरबाट लिएका बत्ती लगायतका सामग्री चल्ने छैनन्। उसले बेचेकै सामग्री किनेर दीप प्रज्वलन गर्नुपर्ने सिन्डिकेट लाग्नेछ र यसबारे सम्झौता खास बोलेको छैन। पशुपति क्षेत्रको रुद्रगाडेश्वर क्षेत्र भनेको एउटा ज्यादै नै भगवान पशुपतिनाथ मन्दिरको निकटको, अत्यन्त निकटको, साधैको क्षेत्र हो। त्यो त्यति ठुलो ठाउँ पनि छैन। अब त्यहाँ चाहिँ नि विभिन्न धार्मिक कृत्यहरू गर्दाखेरि मान्छेहरूले आएर
रुद्रगारेश्वरको दर्शन स्पर्शन गर्ने र त्यसपछि त्यहाँ चाहिँ नि आरती गर्ने, लाखपत्ती बाल्ने जस्ता कामहरू अब पहिलो लाखपत्ती पशुपतिनाथ मन्दिरको पश्चिमपट्टि, ढोकाको पश्चिमपट्टि नै गर्ने चलन थियो। त्यसलाई बिस्तारै माथि सारिएको छ, किनभने त्यो अलिकति फराकिलो ठाउँ पनि भयो। बुँदा नम्बर 4 मा अर्को सम्झौता छ जहाँ लेखिएको छ भगवान श्री पशुपतिनाथ र यस क्षेत्रका विषयवस्तु सम्बन्धी सर्वे दृश्यहरू सानो पर्दाका मोबाइल एप्लिकेसन, फेसबुक, युट्युब, टिकटक र इन्स्टाग्राम लगायतका सामाजिक सञ्जाल र भविष्यमा आउने डिजिटल प्रविधि मार्फत आधिकारिक रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा दोस्रो पक्षले बिक्री वितरण गर्न पाउनेछ। अर्थात् अब आरती र कोर क्षेत्र मात्रै नभएर पशुपतिनाथसँग सम्बन्धित भिडियोहरूले खिच्न पाउने छैनन्। कसैलाई चाहिए बुढा सुब्बाले खिचेर भेच्नेछ। बुँदा नम्बर 5 अनुसार कसैले दीप प्रज्वलनको भिडियो बनाउन चाहे कोष र बुढा सुब्बाले तय गरेको दर अनुसार पैसा तिर्नु पर्नेछ। मैले देखे अनुसार चाहिँ नि त्यहाँ कुनै स्टलै राखेर कुनै चिजबिजको बिक्री वितरण गर्ने जस्तो काम गर्न खोजेको हो कि त्यसभित्र चाहिँ नि त्यो पक्ष छ कि जस्तो चाहिँ नि लाग्छ। अब यो त्यहाँ स्टलले नराखिकन त यसै भन्न मिलेन, तर अहिलेको सम्झौता हेर्दाखेरि चाहिँ नि त्यस्तो देखिन्छ। त्यो चाहिँ नि गर्नु हुँदैन। यो बुढा सुब्बासँग पशुपति क्षेत्र विकास कोषले व्यापार गर्न गरेको सम्झौता हो। यहाँ भिडियो प्रसारणका नाममा पुरापुर दीप प्रज्वलन सहित पूजा सामग्री बेच्ने व्यापारको उद्देश्य छ। अहिलेसम्म पशुपतिको आरती र कोर क्षेत्र कोषको ऐन कानुनमा चल्थ्यो, तर अब बुढा सुब्बाको तजबिजमा चल्नेछ। फलत यो सम्झौता प्रथम दृष्टिमै खारेज योग्य छ, किनकि आस्था लिएर पुग्ने धर्मावलम्बीसँग पैसा उठाएर चल्ने यो आरती अब व्यापारीकरण भएको छ। यसमा सहभागी भएका कर्मचारीदेखि पदाधिकारीसम्म सबैलाई छानबिनको दायरामा ल्याउनुको विकल्प छैन। यसमा कोषका सदस्य सचिव मिलन थापा, पूर्व कार्यकारी निर्देशक घनश्याम खतिवडादेखि अहिलेका प्रवक्ता रेवती रमन अधिकारीसम्मको भूमिका मुख्य रहेको स्रोतको दाबी छ। अहिलेका निमित्त सदस्य सचिव राजकुमार खत्रीले कानुन अध्ययन गरिरहेको भन्दै बोलेका छैनन्, तर बुढा सुब्बाप्रति उनको लचकताले पनि दालमा केही कालो छ भन्ने अट्कल काट्न सकिन्छ। तर अचम्मको कुरा त के छ भने बागमती किनारामा लाग्ने सन्ध्याकालीन आरती पशुपतिको होइन। कोषकै पदाधिकारीका अनुसार कोषको आरती पशुपति मन्दिर भित्रै हुन्छ, जुन गुमनाम भए पनि जान चाहनेका लागि खुल्ला भएको उनीहरू बताउँछन्। तर अहिले कोषले सम्झौता गरेको बागमती किनारको आरती हो, अर्थात् त्यहाँ पुगेर भजन गाइदिनेहरू नै छन्। ताण्डव नाच्दिने व्यक्ति छुट्टै छन् जसको कोषसँग कुनै सम्झौता वा स्वीकृति छैन। कोषले त्यो आरती हाम्रो होइन पनि भन्छ, तर त्यही आरती बेचेर भिडियो खिच्न कोषले नै ठेक्का लगाएको छ। यो सम्झौताका दुवै पक्षले व्यावसायिक प्रयोजनका लागि मात्रै कपिराइट हान्ने भन्दै नभएको कानुन नै उल्लेख गरेका छन्, जुन आफैमा गैर कानुनी कार्य हो। अर्थात् कपिराइट ऐन भन्ने विद्यमान कानुन नै छैन। योसँग मिल्दोजुल्दो कानुन भनेको प्रतिलिपि अधिकार ऐन हो, जुन धर्मका विषयमा लागू नै हुँदैन। फलत बुढा सुब्बाले पशुपति क्षेत्र विकास कोषको छिप्पेको लोगो सहित सूचना जारी गरेपछि चौतर्फी विरोध भइरहेको छ। कोषकै कार्यकारी निर्देशक लक्ष्मी पुनले कोषको नाम समेत राखी जारी भएको सूचनामा गम्भीर ध्यानाकर्षण र असहमति भएको बेहोरा जानकारी गराएकी थिइन्। उनको यो विज्ञप्तिले झनै आतंकित बनाउने काम गर्यो, किनकि कोषको लोगो र नाम सहित स्वीकृति लिएर जारी गरिएको सूचना उनैलाई जानकारी नहुन अचम्मित हुने विषय हो। तर धर्मको कर्म समेत थाहा नपाएकी बिचरी लक्ष्मी पुनलाई मन्त्री सुदन किराँतीले कार्यकर्ता भएकै कारण टपक्क टिपेर कुर्सीमा बसाएका हुन्। उनले कर्मचारी र पदाधिकारीको सेटिङ र मन्त्रीको संरक्षणलाई समेत बुझ्न नसक्नु, आफै बेवकुफ बन्नु उनको क्षमता नै हो। किनकि पशुपति क्षेत्र विकास कोष र बुढा सुब्बा डिजिटल बीच बकाइदा सम्झौता भएको छ, जसमा आरतीको भिडियो खिच्ने विषयलाई अगाडि देखाएर पछाडि कोड क्षेत्रका रूपमा रहेको रुद्र गाडेश्वरमा बुढा सुब्बालाई ठाउँ उपलब्ध गराउने र व्यापार गर्न दिने उल्लेख छ। यसमा कसको लामो हात छ देखाउनेछौँ एकैछिनको ब्रेकपछि। पशुपतिमा यति बेला कुनै एक अमुक निजी कम्पनीलाई सर्वस्व सुम्पिन कोषका केही कर्मचारीहरूले खसीको टाउको देखाएर कुकुरको मासु बेचे जस्तो बदनियत गरेका छन्। करोडौं हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथलाई व्यापारिक थलो बनाइरहेका घुसिया कर्मचारीले भक्तजनलाई गुमराहमा पारी पशुपतिकै कोर एरिया नै निजी कम्पनीलाई सुम्पिएको सम्झौता हामीले फेला पारेका हौँ। सम्झौतालाई सिरानी हालेर सुतेका कर्मचारीले वारीको नभएर पारीको आरती बुढा सुब्बालाई भिडियो खिच्ने जिम्मा दिएको जिकिर गरेका छन्, तर यो देखाउने दाँत मात्रै हो भन्ने प्रश्न भएको छ। अब रुद्र गाडेश्वरमा दीप प्रज्वलन, आरती वा अन्य कार्यका लागि तपाईँ हामी पुग्दा बुढा सुब्बाको अनुमति लिनुपर्नेछ। उसले देखाइदिएको, उसले तोकिदिएको, उसले अरनखटन गरेको ठाउँमा मात्रै चल्नुपर्नेछ। यही पैसामा र्याल चुहाएर सबका सबको मिलीभगतमा हिन्दूहरूको आस्थामाथि प्रहार गरी चिरहरण गर्ने काम भएको छ।
धर्मको आडमा पापको पोखरी खनेकाहरू जो छन्, जति नै बागमतीमा डुबुल्की मारे पनि यिनीहरूको पाप पखालिँदैन। यिनीहरूको पापको घैँटो भरिएको दिन भगवान शिवले कण्ठमा राखेको विष वमन गर्नेछन्। त्यसपछि मात्रै यिनीहरूको कर्मको लेखाजोखा होला। होइन भने अति गर्नु, अत्याचार नगर्नु भने जस्तै पैसाका लागि भगवानको थलोलाई लिलामी चढाउनु कतिसम्मको हिम्मत हो। धर्मो रक्षति रक्षित, यसको अर्थ धर्मको रक्षा गरे धर्मले रक्षा गर्छ भन्ने हो। तर यो अर्थी उपदेश अहिले जसले गर्छ खति उसकै हुन्छ प्रगति भने जस्तो भएको छ। बाँकी हेरौँ रिपोर्टमा। पशुपति क्षेत्र विकास कोषमा बसेर खेलोफाँडो गर्ने मध्येका एक हुन् कर्मचारी रेवती रमण अधिकारी। विगतदेखि नै विवादित पृष्ठभूमिका रेवतीकै बलमा अहिले निजी कम्पनीलाई पशुपतिमा प्रवेश दिएको तथ्यहरूले देखाउँछ। पशुपतिनाथको समीपमा रहेको बागमती पारीको गङ्गा आरती र पशुपतिको कोर एरिया रुद्र गाडेश्वर क्षेत्र उनले नै सम्झौता गरेर निजी कम्पनीलाई दिएका छन्। बुढा सुब्बाले व्यावसायिक प्रयोजनका लागि भिडियो खिचेर हाले कपिराइट लगाउने सम्मको चेतावनी युक्त सूचना जारी गरेपछि रेवतीको बदनियत बाहिर आएको हो। भलै उनले पशुपति क्षेत्र विकास कोषकै तर्फबाट सम्झौता गरे पनि बुढा सुब्बाको सूचनामा आपत्ति जनाउँदै कोषको कार्यकारी निर्देशक लक्ष्मी पुनको तर्फबाट अर्को सूचना जारी हुनुले रेवतीको भूमिकामा शंका गर्ने सुविधा दिएको छ। एउटा कर्मचारीले बिकेर कसैको स्वार्थ प्रेरित सम्झौता गर्दा अहिले पशुपतिको आरती र दीप प्रज्वलन क्षेत्रको कोर एरिया मात्रै बिक्री भएको छैन, हिन्दूहरूको आस्था लिलामी भएको छ। प्रदूषण छ त्यहाँ। अब खान पाउनेले जसले सम्झौता गरे यताउतिले उसले खान पायो होला, अर्काले खान पाएन। अब यहाँ त सानो कुरालाई पनि तपाईँको अब त्यस्तो यसरी तपाईँ कुनै ठाउँ ठाउँको नगरपालिकासँग चाहिँ के त्यो सटर आदि इत्यादि लिन्छ अनि त्यसले अर्कालाई बेच्छ। यिनलाई कसैले बाध्यकारी बनाएको छ कि आफ्नै बलबुताले यो गरिरहेका छन्? आफै जानुन्। तर नीति र विधिले नदिएका कुरामा हिन्दूहरूको आस्था बेच्ने छुट रेवती हुन् कि उनका मालिक कसैलाई छैन। कानुनमै कल्पना नगरिएको धार्मिक क्षेत्रको प्रवर्धनको साटो नाफाखोरी भएर व्यापार चलाउने काम निन्दनीय छ। तसर्थ प्रथम दृष्टिमै यो खारेजीका लागि पशुपति क्षेत्र विकास कोष र अध्यक्ष समेत रहेका मन्त्री सुदन किराँतीले निर्णय लिनुपर्छ। संस्कृति पर्यटन मन्त्री हुन्। अब यो त चाहिँ नि उहाँ त्यहाँको अध्यक्ष भएको कारणले चाहिँ नि अब के भएको यसबारेमा चाहिँ बोलिदिनु पर्ने हो। अब सञ्चालक परिषदको निर्णयबाट गरिएको हो कि अथवा चाहिँ पशुपति क्षेत्र विकास कोषले आफ्नै हिसाबले त्यसबारेमा चाहिँ के निर्णय गरेको हो। यदि गलत गरेको निर्णय छ भने त्यसलाई खारिज गर्नेतिर जानुपर्छ। होइन यो चाहिँ नि हामीले यो कारणले गरे हो भनेदेखि अब जनसमक्ष त्यसका फाइदाहरू यो फाइदा हुने भएकोले हामीले गर्यौँ भन्ने आउनुपर्ने हो। त्यो चाहिँ अहिले सुन्न पाइरहेको छैन। हामीले यो विषयमा कुराकानीका लागि मन्त्री किराँतीसँग सम्पर्क गर्यौं, तर पशुपतिका विषयमा अहिले नबोल्ने भन्दै पन्छिए। पुनः पसेर र झ्यालबाट चियाएर कसले के भन्दैछ भन्ने कान थापेर मात्रै तपाईँको जिम्मेवारी पुरा हुँदैन मन्त्रीज्यू। खुट्टा नकमाई छाती चौडा पारेर हिन्दूहरूको आस्था बचाउनुहोस्। होइन भने क्रिस्चियन धर्मावलम्बीको कार्यक्रममा हिन्दू लक्षित तपाईँको अभिव्यक्तिलाई यसको उपज मानिनेछ। अर्को विषय, यो सम्झौता तोडिएर मात्रै पनि बिउ मासिँदैन। यहाँ बुढी मरी भन्दा पनि काल पलिकिएको चिन्ताको विषय हो। कुर्सीमा बसेर पटक पटक भगवान पशुपतिनाथलाई लिलामीमा चढाउने कर्मचारी हुन् कि पदाधिकारी, उनीहरूलाई छानबिनको दायरामा ल्याउनु पर्छ। छानबिनबाट दोषी देखिएका उप कारबाहीको डन्डा चलाएपछि मात्रै यसको बिउ मासिन्छ। होइन भने सबैले भगवानको नाममा प्रसादका रूपमा चास्नी चाखेर घुसिया कर्मचारी र पदाधिकारीलाई पालिरहने हो भने एक दिन पशुपतिनाथ इतिहासको पानामा मात्रै सीमित हुने निश्चित छ। मन्त्री तर्किएपछि हामीले पशुपति क्षेत्र विकास कोषकी नवनियुक्त कार्यकारी निर्देशक लक्ष्मी पुनलाई सम्पर्क गर्यौं। अफ द रेकर्ड बोल्न तयार हुनेहरू कोही पनि क्यामेरा फेस गर्न चाहँदैनन्। यसको मतलब उनीहरू अहिलेको यो आरतीबाट उठेको भावर र बुढा सुब्बालाई व्यापारिक प्रयोजनका लागि स्थान दिने प्रपञ्चलाई नबोलेरै छल्ने दाउमा छन्। 2-4 दिन उफ्रिन्छन्, त्यसपछि थाक्छन् भन्ने जसरी कोष मत्थर समयको पर्खाइमा छ। कार्यवाहक सदस्य सचिव राजु कुमार खत्री कानुनी पाटोबाट अध्ययन गर्दैछु भनेर गमेर बोल्ने गरी शब्दको जोगाडमा छन्। सबैको तर्कनाले मचियो थचियो हुने उनीहरूको अड्कल छ। तर अब नागरिकको तहबाट पशुपति बचाऊ अभियान सञ्चालन गर्नुपर्ने दिन आएको छ। होइन भने भारतमा अर्को पशुपतिनाथ मन्दिर बनाउन लेखेर दिने यिनीहरूले रातारात पशुपति नै बिक्रीमा राखिदिने खतरा बढेको छ।
पछिल्लो समय लोकप्रिय बन्दै गएको सन्ध्याकालीन आरती पशुपतिको विशेषता नै बनेको छ। अहिले दिनभरको थकान र बोझलाई कम गर्न सन्ध्याकालीन आरतीमा पुगेर मन शान्त पार्नेहरूले बागमती किनार भरिएको हुन्छ। तर अहिले यसैलाई कमाई खाने भाँडो बनाउन कोष अघि सरेको छ। अर्थात् यसअघि पनि कोषका पदाधिकारी र कर्मचारीहरूले यहाँबाट हुने आम्दानीको कहिले हिस्सा त कहिले भाडा माग्दै आएका थिए, तर अब यसलाई यहाँबाट हटाउने नै तयारी उनीहरूको छ। कोषका बहालवाला पदाधिकारीहरूका अनुसार यहाँ आरतीका नाममा मासिक लाखौँ र वार्षिक करोडौँ उठ्ने गरेको छ। त्यसको एक पैसा पनि कोषले पाउँदैन। आरती सञ्चालन गरिरहेको पशुपति गङ्गा आरती सेवा समितिले कहाँ लिएर खर्च गर्छ भन्ने यकिन पनि छैन। हामीले जवाब खोज्दा 2,52,00,000 रुपैयाँ अक्षय कोष स्थापना भएको फेला पर्यो। 2080 मसान्तसम्मको अडिट रिपोर्ट हेर्दा 5,20,00,000 मौजदात देखिन्छ। यहाँ एउटै व्यक्तिले नेतृत्व गर्न थालेको 16 वर्ष भयो। अरूले नेतृत्व गर्ने ठाउँ नै छैन। अहिले कपिराइट विवाद सार्वजनिक भएपछि सबै विषय सतहमा आउन खोज्दैछन्, तर कारबाहीको जिम्मेवारी र अधिकार पाएका मन्त्री आफै पन्छिन खोज्दैछन्। यिनै पात्र अझै पनि पशुपतिको राजकाजमा हुने हो भने भगवानलाई पनि यिनीहरूले बेच्नेछन् र लासमाथि समेत सिन्डिकेट र कपिराइट लगाउनेछन्। बाँकी प्रसङ्ग एकैछिनको ब्रेकपछि। काठमाडौँको लाजिमपाट स्थित सुजन मार्गमा चौधरी ग्रुप अन्तर्गतको सिजी होल्डिङ्सले भवन निर्माण थालेपछि कति स्थानीयहरू विरोधमा उत्रिएका छन्, जसको विषयमा हामीले यसअघि नै रिपोर्ट बजाएका थियौँ। उनीहरूका अनुसार स्थानीयको स्वीकृति र मन्जुरी बिनै भवन होइन अपार्टमेन्ट निर्माण थालिएको छ। संरचना निर्माण गर्दा जमिन थर्किएर आफ्नो घर नै चर्किएको भन्दै केही स्थानीय सदियार हाम्रो सम्पर्कमा समेत आएका थिए। तर अहिले सिजी होल्डिङ्सले यसको खण्डन गरेको छ। उसले हामीलाई केही प्रमाण पनि दिएको छ। आखिर विषयवस्तु के थियो तथ्यसहित देखाउँदैछौँ यो रिपोर्ट। काठमाडौँको लाजिमपाटमा सिजी होल्डिङ्सका अध्यक्ष अरुण चौधरीले अपार्टमेन्ट बनाउँदा स्थानीयको जमिन भाँसिएर घर चर्किएको विषय हामीले यसअघि नै उजागर गरेका थियौँ। स्थानीय सदियारले हामीसँग भनेका थिए अरुणशिला चौधरीले अपार्टमेन्ट बनाउँदा दिनमा ठुलो सङ्ख्यामा डोजर र रातभर टिप्पर चलेर हैरान छ। जमिन हल्लिएर रातभर सुत्ने अवस्था छैन। हामी मर्ने अवस्थामा पुग्यौँ। हाम्रो घर चर्किएर चिरा परेको छ। पहिला यो सुन्नुहोस्। चौधरीको महल बनाउनको लागि हामी सबै मर्नु पर्ने? यो घर बनाउने भन्ने कुरा यो के भयो भने यस्तो नराम्रो कानुन रहेछ, कानुनमा के पनि छैन छिमेकीको लागि। अब हेर्नु त यस्तो मेसिन कतिजनाले ल्याउन सक्छन् भन्नु त? घर बनाउन नपाउने भन्नेमा त्यो आउँछ। कसले चाहिँ डोजर ल्याइकन त्यस्तो मान्छेलाई त्राहीमा निकाल्न खोज्छ, कसले चाहिँ अरूको बास हरण गर्न खोज्छ। यहाँ त त्यो प्रश्नै उठ्दैन। तर समाचार प्रकाशित भएपछि सिजी होल्डिङ्सले यसको खण्डन गरेको छ। पहिलो खण्डन उसले यो अपार्टमेन्ट नभई आवासीय भवन मात्रै भएको बताएको छ। हैन, सबभन्दा पहिला त त्यो अपार्टमेन्ट छँदै छैन। त्यो करिबन 23,000 जतिको एउटा रेसिडेन्सियल घर हो। हाम्रो सिजी होल्डिङको चेयरम्यान श्री अरुण कुमार चौधरीजीको आवास बस्नको लागि आवासीय घर हामीले त्यहाँ बनाउँदैछौँ। त्यही भएर सायद उहाँहरूलाई अब कसरी यो कुरो आयो कि अपार्टमेन्ट बनाउँदैछौँ भने त्यो एकदम त्यसको लागि हाम्रो नक्सा पास पनि आवासीय घरकै नै हामीले लिएको छौँ। हामीलाई उपलब्ध यो भवन निर्माण अनुमति पत्र हेर्नुहोस्। यो काठमाडौँ महानगरपालिकाले शिला चौधरीका नाममा दिएको भवन निर्माण अनुमति पत्र हो। कार्तिक 1 गते जारी पत्रमा भवन 28 मिटर लम्बाइको भन्ने उल्लेख छ। चौडाइ 26 मिटर बढी र उचाइ 13 मिटर बढीको हुनेछ। निर्माण पक्षका अनुसार यो भवन 3 तलाको भन्ने छ। वाडामा नक्सा पास प्रोसेसमा सबै ठाउँमा एउटा कमिटमेन्ट गर्नुपर्छ कि जो छिमेकीको घरमा कुनै ड्यामेज भयो भने त्यसको क्षतिपूर्तिको व्यवस्थापन गर्नुपर्छ भने त्यो पनि हामीले प्रतिबद्धता दिएको छौँ। त्यो प्रतिबद्धता दिए सँगसँगै थर्ड पार्टी इन्सुरेन्स, त्यो प्रोजेक्टको इन्सुरेन्स प्लस थर्ड पार्टी इन्सुरेन्सको गर्नुपर्छ भनेर त्यो इन्सुरेन्स गरिकन वाडामा पनि हामीले दिएपछि त्यसपछि मात्रै वाडाबाट नक्सा प्रोसेसको लागि फेरि महानगरमा फाइल जानु गर्दछ। त त्यो सबै चिज हामीले प्रक्रिया पुरा गरेर वाडामा पनि जिम्मा दिएको छौँ। अवन्तिकाजीको एप्रोच जुन सुरुदेखि भयो त्यो कहीँ न कहीँ असल छिमेकीपनको थिएन। जो जसरी तसरी यो घर नबनोस्, अब उहाँको इन्टेन्सन के हो? रेसिडेन्सियल 3 तलाको घर बन्छ। सिजी होल्डिङ्सले खण्डनमा यो 3 तलाको मात्रै भन्ने दाबी गरे पनि यसमा कुल 6 तला हुनेछन्।
जुन महानगरले दिएको भवन निर्माण अनुमति पत्रमै उल्लेख छ, अर्थात् भूमिगत रूपमा 2 तला बन्ने छन् जसलाई बेसमेन्ट पार्किङका रूपमा बुझ्नुपर्नेछ। त्यसमाथि जमिन तला बन्ने छ जसलाई ग्राउन्ड फ्लोर भनेर बुझ्नुपर्नेछ। त्यसमाथि पहिलो, दोस्रो, तेस्रो र चौथो तला बन्ने छन् जुन अनुमति पत्रमै स्पष्ट उल्लेख छ, अर्थात् यो अपार्टमेन्ट नभए पनि पुरै सुविधा सम्पन्न बङ्गला बन्ने छ। सिजी होल्डिङ्सले एकपक्षीय भएको भन्दै समाचारमा सन्तुष्टि जनाएर राखेको भनाइमा कानुनी प्रक्रिया पुर्याएर संरचना निर्माण गरिएको दाबी गरेको छ। उसले हामीलाई उपलब्ध गराएका 2 प्रमाण छन्, एउटा महानगरले दिएको अनुमति पत्र र अर्को 2079 चैतमै घर पाताल भएको जानकारी सहित सिफारिसका लागि महानगरपालिका 2 नम्बर वडा कार्यालयले मालपोत कार्यालय दिल्ली बजारलाई पठाएको पत्र। यसबाट के बुझ्न सकिन्छ भने भवन महानगरबाट बकायदा नक्सा पास गरी बन्दैछ भने यो अपार्टमेन्ट नभई आवासीय भवन मात्रै हो। तर मुख्य सवाल स्थानीयका घर चर्किएको र उनीहरूलाई असर परेको विषयमा महानगर र सिजी होल्डिङ्समाथि अझै पनि प्रश्न छन्। स्थानीयको मन्जुरी र स्वीकृति नलिई महानगरले भवन निर्माणको अनुमति दिन मिल्दैन। मुलुकी देवानी संहिता 2074 को परिच्छेद 3 मा सम्पत्ति उपभोग सम्बन्धी स्पष्ट व्यवस्था छ, जसको दफा 278 मा लेखिएको छ कुनै व्यक्तिले आफ्नो घर वा जग्गामा कुनै काम गर्दा सदियारको घर वा जग्गा सदियारलाई कुनै किसिमले हानि नोक्सानी नहुने वा असर नपर्ने गरी सुरक्षात्मक उपाय अपनाउनु पर्नेछ। तर यहाँ सदियारले आफ्नो घर नै चर्किएको भन्दै हामीलाई यसरी देखाएका छन्। यहाँ चर्केको छ, हेर्नुहोस् यो घर हो है, यहाँ चर्केको छ, यी घरको यो भित्तामा इन्भाइरोमेन्टल इम्प्याक्ट असेसमेन्ट चाहिँ भएन कि वरपरको छिमेकीहरूलाई कसरी इम्प्याक्ट गरिरहेछ, उनीहरूको घरको के अवस्था थियो पहिला त्यो अझ जीर्ण हुँदै जान्छ। यहाँ पनि चर्केको छ। ल हजुरले हेर्नु त यहाँ अब यस्तो किसिमको घर छ होइन, अब हेर्नु त त्यो सबै भइसकेको छ, कति दिन थाम लाग्ने भन्ने कुरा भयो कि यतापट्टिको त्यो त छोडिदिनु। महानगरले भवन निर्माणको अनुमति पत्र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 33 लाई टेकेर दिएको छ, जसमा उल्लेख छ दफा 31 को खण्ड क बमोजिम उजुर नपरेकोमा दफा 32 बमोजिम प्रतिवेदन प्राप्त भएको मितिले 7 दिनभित्र प्रमुख प्रशासकीय अधिकृतले भवन निर्माणको अनुमति दिनुपर्नेछ। अर्थात् यो दफाले पनि माथिको दफा 31 क लाई समाएको छ, जसमा व्यवस्था छ त्यस्तो भवन निर्माणबाट सदियार कसैलाई मर्का पर्ने भए आफूलाई मर्का परेको विवरण खुलाई 15 दिनभित्र उजुर गर्न आउनु भने आफ्नो कार्यालय सदियारको घर दैलो र भवन निर्माण हुने ठाउँमा सबैले देख्ने गरी सूचना टाँस्ने। यही कानुनलाई टेकेर महानगरले स्थानीय अवान्तिका रेग्मीको घर बाहिर सूचना पनि टाँस्यो। 15 दिनभित्र उजुरी दिन पाउने व्यवस्थालाई टेकेर उनी 14 दिनमा महानगरमा उजुरी लिएर गइन्। तर वडाध्यक्ष राजकुमार श्रेष्ठ हुँदै महानगरपालिकाले उनको उजुरी नै लिन अस्वीकार गर्यो। अर्थात् महानगरले यहाँ पुरापुर बदमासी गरेको छ। अहिले वडाध्यक्ष हाम्रो सम्पर्कमा आउन चाहेनन्। वडा कार्यालयमै हामी पुग्दा उनीसँग भेट भएन। महानगरका प्रवक्ता समेत विषय सुन्न बित्तिकै पञ्चेना खोजे। वडा कार्यालयले गर्नुपर्ने सन्धिहारहरूको सँगकोमा उहाँहरूले केही मलाई लाग्छ कि साइन पनि गर्नु भएको छ, त्यो नक्साको पछाडि साइन पनि गर्नु भएको छ र केही ठाउँमा उहाँले मान्छे एभाइलेबल भएन भने या किनभने उहाँले त भादर यो नक्साको प्रोसेस त आसिनमा वडा कार्यालयले सूचना टाँसेको हो नि, आसिन 15 गते, तर उहाँले त भादर 17 गते नै महानगरपालिकामा उजुरी दिनुभएको थियो र त्यसको काठमाडौँ महानगरपालिकाले फिल्ड निरीक्षण गरेर सबै कुरो ड्यू डिलिजेन्स गरेर त्यसपछि नक्साको प्रोसेस अगाडि बढाएको हो नि त। सिजी होल्डिङ्सले समेत स्थानीयसँग गरिएको मन्जुरीनामा वा स्वीकृतिको हस्ताक्षर देखाउन चाहेन। वातावरणीय प्रभाव मूल्याङ्कनका कागजात समेत न महानगर न सिजी कसैले उपलब्ध गराएनन्। तर यता स्थानीय सदियार अवान्तिका रेग्मी आफूमाथि अन्याय भएको भन्दै जिल्ला अदालत काठमाडौँ हुँदै उच्च अदालत पाटनसम्मै मुद्दा लिएर पुगिन्। तर सबै फैसला सिजी होल्डिङ्सका मालिक अरुणशिला चौधरीकै पक्षमा आएका छन्। आफ्नो सम्पत्तिमाथि संरचना बनाउने छुट सबैलाई छ, तर आफ्नो बन्दै गर्दा अरूको भत्किएला भन्ने हेक्का समेत राख्नुपर्छ। तर चौधरी समूह यसै पनि शक्तिशाली व्यापारिक घराना हो। राज्यको शक्ति उसका लागि मुठ्ठीभर मात्रै हो। अहिले चौधरीकै प्रभावमा परि महानगरपालिका हुँदै अड्डा अदालत प्रभावित बनेका हुन् कि भन्ने शङ्का स्थानीयले गरेका छन्। किनकि यसअघि नै चौधरी ग्रुपले निर्माण थालेको ललितपुरको बखुन्डोल स्थित समिट अपार्टमेन्ट बनाउँदा पनि घर नै भासिएर स्थानीयको उठीबास लाग्ने अवस्था बनेको थियो। अब यहाँको अवस्थाबारे पनि वास्तविकता पत्ता लगाएर दोषी देखिए जोसुकैलाई पनि कारबाहीको दायरामा ल्याउन आवश्यक देखिन्छ। हौस् त समय चक्र आजलाई यति नै बिदा हुन्छौँ। नमस्कार।